स्वामीजी हजुरलाई स्वागत छ। स्वामीजी हजुरलाई योगानन्द स्वामीजीले कसरी प्रभावित पार्नु भएको थियो र उहाँ को हुनुहुन्छ एकचोटि क्लियर गरिदिनु न हाम्रो दर्शक श्रोता सबैजनालाई। गत शताब्दीमा धेरै बङ्गाल, खास गरी बङ्गालबाट धेरै बुद्ध पुरुषहरू, प्रतापी पुरुषहरू को अवतरण भयो। त्यसमा योगानन्दजी, स्वामी विवेकानन्दजी, योगानन्दजी, प्रभुपाद सब बङ्गालबाटै आए हैन। बङ्गालको भूमि बडो उर्वर छ र त्यहाँबाट निस्किनु भएको एउटा योगी जसको जन्म चाहिँ गोरखपुरमा भएको थियो। उहाँको बुवा रेलवेमा हाई अफसर हुनुहुन्थ्यो, गोरखपुरमा पोस्टेड हुनुहुन्थ्यो। त्यहीँ उहाँको जन्म भयो र उहाँले चाहिँ विश्वमै हिन्दू संस्कृति, पूर्वीय दर्शनको प्रतिष्ठा कमाउनु भएकोले उहाँ अहिले विश्वमा प्रसिद्ध हुँदै गइराख्नु भएको छ र मलाई कलेजकै दिनदेखि उहाँले धेरै प्रेरणा दिँदै आइराख्नु भएको छ। हजुरले आफ्नो प्रवचनमा पनि बारम्बार भन्नुहुन्छ उहाँको पुस्तक योगी कथामृतलाई आफ्नो जीवनको एकदमै प्रिय पुस्तक पनि भन्नुहुन्छ र साधकहरूलाई पनि यो पुस्तक जसरी पढ भनेर भनिराख्नुहुन्छ बारम्बार। यसको पछाडिको रहस्य अथवा हजुरलाई मन पर्नुको कारण के होला स्वामीजी? यो अद्भुत पुस्तक छ। दुनियाँमा प्रत्येक दिन अहिले पनि जबकि किताबको बिक्री घटेछ हैन, मैले लेटेस्ट डाटा भन्दैछु, अहिले पनि प्रत्येक दिन मिनिमम 1000 कपी त्यो किताब बिक्छ, 1000 कपी हैन। र बाइबल पछि धर्मको पुस्तकमा सबभन्दा बढी छापिने र बिक्ने वितरण हुने किताब त्यही हो सबभन्दा, बाइबल पछि हैन। त्यो धार्मिक पुस्तकमा र दुनियाँका सबै मेजर ल्याङ्ग्वेजमा त्यसको ट्रान्सलेसन भइसकेको छ, नेपालीमा पनि ट्रान्सलेसन छ त्यसको। र त्यो पुस्तकले योगीहरूलाई मात्रै होइन, स्टिभ जोब जस्तो वैज्ञानिक बुद्धि भएका प्रतिभाशाली जसले त्यत्रो इन्भेन्सन गर्यो त्यसलाई पनि यति प्रभावित गरेका थियो कि उसले आफ्नो मर्ने बेला आफ्ना सबै इष्टमित्रलाई जम्मा गरेर मर्नुभन्दा अगाडि मेरो लास्ट गिफ्ट म तिमीहरूलाई एउटा बहुमूल्य उपहार दिन चाहन्छु मर्नु अगाडि भनेपछि उसले एकदम राम्रो प्याकेटमा प्याक गरेको, सबैले के नदिए होला भनेर सबै मान्छे, स्टिभ जब धेरै धनी थियो, के नदिए होला भनेर सबै मान्छे बडो उत्सुक थिए। त्यो पकेटमा, त्यही पकेट खोल्दाखेरि त्यसमा अटोबायोग्राफी अफ योगी भन्ने पुस्तक थियो। अब त्यो स्टिभ जोब जस्तो मान्छेले पनि त्यो पुस्तकलाई भन्थ्यो म जहिले पनि सिरानामा राखेर सुत्छु। उसले त्यस्तो एडमायर गरेको पुस्तक हो र अध्यात्म मार्गमा लाग्ने व्यक्तिहरूलाई त्यो पुस्तकले धेरै प्रेरणा दिन्छ। म कलेजको दिनदेखि पढ्न सुरु गरेँ, इन्जिनियरिङ कलेजमा गएपछि मैले पढ्न सुरु गरेँ त्यो किताब र धेरै पटक पढ्या होला। कति पटक पढेँ मलाई याद छैन। अहिले पनि मसँग त्यो किताबको विभिन्न एडिसनहरू, रोयल एडिसन, हिन्दी एडिसन, इङ्ग्लिस एडिसन जहिले पनि मसँग हुन्छ, अहिले पनि पढ्छु। त्यो पुस्तकले मलाई धेरै प्रेरणा दिएको छ अध्यात्मको मार्गमा लाग्नलाई, गुरुलाई चिन्नलाई। गुरु र शिष्यको भगवान्लाई भेट्नुभन्दा अगाडिदेखि म त्यो किताब पढ्दै आइरहेको छु र नेपालमा त्यो किताबको बारेमा त्यति जानकारी थिएन। 70s मा त्यति जानकारी, योगानन्दजीको बारेमा त्यति नेपालमा जानकारी थिएन। म आफ्नो जुन सहरमा म पढ्थेँ त्यहाँ मोतीलाल बनारसी दासको एउटा पुस्तक पसल थियो, त्यसमा धार्मिक पुस्तकहरू पाउँथ्यो। एउटा 12 रुपियाँ किताबको मोल थियो, अटोबायोग्राफी योगी। म एकैपटक चाहिँ विद्यार्थी कालमा पैसा हुँदैन, थोरै पैसा हुन्छ, उहाँसँग डिस्काउन्ट माग्थेँ
र 12वटा किताब किन्दाखेरि उहाँले 100 रुपियाँमा 8 रुपियाँमा दिनुहुन्थ्यो एउटा किताब 30% मलाई मेरो ऊ देखेर प्रेम देखेर हेभी डिस्काउन्ट दिनुहुन्थ्यो र म 100 रुपियाँमा 12वटा किताब जहिले पनि लिएर आउँथेँ नेपाल छुट्टीमा आउँदाखेरि र मान्छेहरूलाई पढ्न दिन्थेँ बाँड्थेँ त्यो किताब धेरै मित्रले मैले त्यो किताब त्यो बेला योगानन्दजीलाई नेपालमा कसैले चिन्थेन पछि बिस्तारै उहाँको प्रसिद्धि हो मैले रेडियोमा रेडियो सागरमाथामा धेरै बोलेँ टिभीमा उहाँको बारेमा धेरै बोलेँ त्यसले पनि मान्छेलाई जानकारी हो र मेरो लोन सिगर मेनी मास्टर भन्ने पुस्तक र सन्त दर्शनहरूमा पनि उहाँको बारेमा मैले जानेको जति लेखेको छु मलाई उहाँले धेरै प्रभावित गर्नुभएको छ र त्यो पुस्तक म हरेक साधकलाई आग्रह गर्छु स्पिरिचुअल मार्गमा लाग्ने साधकलाई त्यो पुस्तकले प्रेरणा दिन्छ उत्साह पनि दिन्छ गुरु भक्ति कस्तो हुनुपर्छ शिष्यको जीवनमा कति कठिनाइहरू आउँछ गुरुले कस्तो परीक्षा लिनुहुन्छ त्यो हरेक साधकलाई काम लाग्ने पुस्तक हो त्यसले अहिले तिम्रो प्रोग्राममा जो मित्रहरू सुन्नुहुन्छ हेर्नुहुन्छ टिभीमा उहाँलाई पनि मेरो आग्रह के छ भने अटोबायोग्राफी अफ ए योगी नेपालीमा पनि छ हिन्दीमा पनि छ इङ्ग्लिसमा पनि छ दुनियाँको सबै मेजर ल्याङ्ग्वेजमा छ जुन भाषामा उहाँलाई मनपर्छ सस्तो पनि छ त्यो कस्ट प्राइसमा एभाइलेबल छ त्यो किताबहरू एकचोटि पढ्नुहोला या मैले लोन सिकर मेनी मास्टरमा जुन योगानन्दजीको बारेमा लेखेको छु मैले अरू धेरै ठाउँमा उहाँको जीवनी पढेँ त मैले यो लेखेकोमा मलाई आफै बडा आनन्द आउँछ संक्षेपमा उहाँको पुरा जीवनी त्यसमा छ त जसले मोटो किताब पढ्न सक्दैन त्यसले लोन सिकर मेनी मास्टरमा पनि उहाँको जीवनी पढेको हुन्छ जस्तो नि स्वामीजी ओशो बुद्ध जस्ता गुरुहरूले चाहिँ चमत्कारिक तिलस्मी सिद्धि जस्ता कुराहरूबाट टाढै राख्नुभयो आफ्नो साधकहरूलाई वर्जितै गर्नुभयो भन्दा पनि हुन्छ तर उहाँको पुस्तकमा चाहिँ एकदम चमत्कारिक कुराहरू धेरै पाइन्छ कि आजको युगमा पनि सम्भव छ या यो फेरि यस कुराले चाहिँ अलिकति भ्रममा पार्ने कुरा हुँदैन र साधकमाथि होइन आध्यात्मिक सत्यहरू त सबै जगत सबै टाइममा सम्भव हुन्छ आज पनि सम्भव मात्रै छैन भइराखेकै छ जो साधक तयार छन् उसको जीवनमा यस्ता घटनाहरू भइ नै राखेको छ यसलाई चमत्कार भन्नु मिल्दैन यो के हो भने यो अर्को प्लेनको ट्रुथ हो अब हामी मेटेरियल प्लेनमा मात्रै विश्वास गर्ने मान्छे मेटेरियलिस्टिक मान्छे छौँ कोही भने उसले 3 डाइमेन्सनल चिजलाई मात्रै विश्वास गर्न सक्छ होइन लेन्थ ब्रेथ र हाइट हुनु पर्यो अनि मात्रै विश्वास गर्न सक्छ तर एउटा सूक्ष्म जगत पनि छ होइन जो हाम्रो इन्द्रियभन्दा पकडभन्दा बाहिर छ एस्ट्रल वर्ल्ड जसलाई हामी भन्छौँ होइन त्यो पनि यो वर्ल्डभन्दा बढी यथार्थ छ त्यो द्याट इज मोर रियल देन दिस यो वर्ल्डमा हामी कति बस्छौँ भन्छ न 80 वर्ष 100 वर्ष बढी मान्छे एभरेजमा 80 मान्छे जाला होइन यहाँ हाम्रो प्रवास सानो छ त्यसपछि हामी कहाँ जान्छौँ समाप्त हामी हुँदैनौँ होइन त्यसपछि त हामी एस्ट्रल वर्ल्डमा जान्छौँ एस्ट्रल वर्ल्डमा कहिलेकाहीँ 200 वर्ष 500 वर्ष मान्छे बस्नुपर्छ हाम्रो मोर टाइम चाहिँ एस्ट्रल वर्ल्डमा बित्छ होइन फिजिकल वर्ल्डमा कम टाइम बित्छ जस्तो ओशोले पूर्व जन्मको शरीर छोडेपछि यो जन्ममा शरीर लिनलाई 700 वर्ष लाग्यो 700 वर्ष 700 वर्ष त उहाँ एस्ट्रल वर्ल्डमा बस्नु हो सूक्ष्म जगतमा बस्नु हो होइन हामीमध्ये पनि कति बस्या होला कतिचोटि र यो जगतमा यो शरीरमा हामी एकचोटि आउँछौँ होइन फेरि अर्को मरेपछि त यो शरीर पाइँदैन कहाँ जन्म हुन्छ त्यो हाम्रो अधिकारमा छैन कुन देशमा कुन जातिमा कस्तो शरीरमा जन्म हुन्छ त्यो छैन त यहाँ यो त टेम्पोरल एबोर्ड हो फेरि मरेपछि हामी कहाँ जान्छौँ त्यही एस्ट्रल वर्ल्डमा जान्छौँ त त्यो पर्मानेन्ट होम हो यहाँ त टेम्पोररी हो यहाँ चाहिँ 70-80 वर्षपछि फेरि जाने त्यही छ त्यहाँ फेरि बस्नुपर्छ फेरि जन्मने हुन्छ फेरि जानुपर्छ त्यो द्याट हाउस इज मोर पर्मानेन्ट देन दिस हाउस होइन अब जसलाई श्रद्धा छ जसको भित्र चाहिँ समझ छ उसले यो कुरा बुझ्छ अब सामान्य व्यक्तिको के हुन्छ भने पञ्च इन्द्रियले समात्ने चिज मात्रै रियल हो कानले सुन्ने चिज मात्रै रियल हो आँखाले देख्ने चिज मात्रै रियल हो होइन हातले छुने चिज मात्रै रियल हो अब साउन्डै भेटौँ न साउन्डको त 20 हर्स पर सेकेन्डदेखि 200 हर्स पर सेकेन्डको साउन्ड
हाम्रो कानले सुन्न सक्छ। त साउन्ड त 200 हर्ट्जभन्दा बढी पनि छ भाइब्रेसन, त्यो हाम्रो कानले सुन्न सक्दैन। 20 हर्ट्जभन्दा तलको पनि साउन्ड भाइब्रेसन, कुकुरले सुन्छ, त्यो सूक्ष्म आवाज सुन्छ, हामीले सुन्न सक्दैनौँ होइन। त्यसको मतलब त्यो साउन्ड नभएको त होइन नि, हाम्रो कानको क्षमता नभएको। त्यस कारण चमत्कार भन्नु यसलाई मिल्दैन। यसलाई के भन्नुपर्छ भने हाम्रो पञ्चेन्द्रियको लिमिटेड क्षमता छ, त्योभन्दा परेको जुन जगत छ त्यो पनि यथार्थ हो। द्याट इज मोर रियल देन दिस। किनभने एभ्री नाइट तिमीले भन न, हरेक रात सुत्दाखेरि 7-8 घन्टाको लागि तिमी त यो जगत त बिर्सिन्छ होइन। तिमी को हो, तिम्रो कहाँ सुतिराखेका छ, कुन जातिमा जन्मेको हो, केही पनि याद हुँदैन नि। तिम्रो ब्याङ्क ब्यालेन्स कति छ, गाडीको नम्बर कति, केही याद हुँदैन। सो मेटेरियल वर्ल्ड बिलाउँछ, हराउँछ होइन। एभ्री नाइट यु गो इन्टु एस्ट्रल वर्ल्ड। ड्रिममा जो हामी हेर्छौँ, हाम्रो शरीरबाट चेतना निस्केर कहाँ कहाँ जान्छ, के हेर्छ होइन। हरेक नाइट हामी जान्छौँ, फेरि फर्केर बिहान उठ्छौँ। त्यस कारणले यसलाई चमत्कार तसले भन्छ जसले यसको विज्ञान बुझ्दैन होइन। अब जसले बुझ्दैन, गाउँको एउटा आदिवासी गाउँमा गएर तिमीले मोबाइलबाट कुरा बसेर उसले अमेरिका कुरा गराइदियो भने त्यो त चमत्कार लाग्छ उसलाई, उसको लागि त चमत्कार हो, उसले बुझ्दैन। इट्स ए मिरेकल है। बत्ती नि जब बन्यो गाउँमाहरूमा, बत्ती गाउँका मान्छेहरू आउँथे भने बार मलाई याद छ, हाम्रै गाउँको मान्छे यहाँ काठमाडौँमा आउँदाखेरि उनीहरू बत्ती देखाएको थिएन, यहाँ आएपछि त बत्ती निभाउँथ्यो, बाल्दै निभाउँथ्यो। उसलाई बडा आश्चर्य लाग्थ्यो, स्विच बाल्दा कसरी बल्छ। 50 वर्ष अगाडिको, 60 वर्ष अगाडि कुरा गर्छु, उसको लागि मिरेकल थियो एउटा। यसो गर्दाखेरि उज्यालो हुने, यसो गर्दाखेरि अँध्यारो हुने, कसरी हुने यो। त्यसै मिरेकल हाम्रो पञ्चेन्द्रियमा स्कोपमा नआउने चिजलाई हामी मिरेकल भनिदिन्छौँ। हामी मिरेकल नभनौँ, द्याट इज रियालिटी बियोन्ड दि 5 सेन्सेस, त्यो पनि रियालिटी हो। त्यसै त्यसमा कुनै ऊ छैन। र योगानन्दजीले जुन कुरा गर्नुभएको छ त्यसमा पढ्ने मान्छेले, यहाँ त नेपालका धेरै बुद्धिजीवीहरूलाई मैले त्यो किताब प्रेजेन्ट गरेको छु। त्यो ओसोमा लाग्नुभन्दा अगाडि मैले त्यो किताब धेरै बाँड्थेँ। ओसो भेटेपछि मैले ओसो किताब बाँड्न थालेँ। त्योभन्दा अगाडि स्वामी विवेकानन्द र योगानन्दजीसँगको किताबहरू म दिन्थेँ पढ्नलाई। यहाँ धेरै मान्छेलाई मैले त्यो किताब दिएको छु। अत्यन्त प्रतिभाशाली बौद्धिक व्यक्तिहरूले पनि विश्वास गर्नु भएन, यस्तो पनि हुनसक्छ र यो त अलि हावादारी कुरा हो जस्तो भन्नु हो होइन। किनभने त्यो बौद्धिक उसमा आएन, त्यो उहाँको स्कोपमा आएन। त म आफ्नो अनुभवले र हजारौँ योगीहरूको अनुभवले र मेरो गुरुको आदेशले म भन्न सक्छु कि यो अटोबायोग्राफी अफ योगीमा लेखेको एक शब्द जुन छ त्यो एकदम यथार्थ हो। र उहाँले धेरै लुकाउनु भएको छ, पुरा लेख्नु भएको छैन, किनभने मान्छेले बुझ्नै सक्दैन। धेरै कुरा लुकाउनु भएको छ। उहाँले जति % लेखिदिनु भएको छ त्यो हाम्रो लागि चाहिँ मार्गदर्शक हो। र त्यो चाहिँ चमत्कार होइन, द्याट इज रियालिटी अफ बियोन्ड 5 सेन्सेस। पञ्चेन्द्रियभन्दा बाहिरको यथार्थ हो, त्यसलाई भनौँ रियालिटी हो। त्यसमा ऊ चमत्कार छैन। र त्यो पनि उहाँले, अरू गुरुले लेख्दैन, उहाँले किन लेख्नु पर्यो? त ओसोले लेख्नु भएन, त्यस्तो बोल्नु भएन। हामीहरूलाई पनि एलाउड छैन। हामीहरूको जीवनमा पनि यस्ता घटनाहरू, केही सानोतिनो घटना घटिरहन्छ, घटेको छ धेरै। त त्यसको चर्चा गर्न चाहिँ एलाउड छैन, किनभने यसले चाहिँ केही कसैलाई जसलाई लाभ हुन्छ त्यसलाई मात्रै भन्नुपर्छ, नत्र त्यो कुरा गरेर कहिलेकाहीँ भ्रम फैलिन्छ र अहङ्कारको बोल्ने मान्छेको पनि म ठुलो मान्छे हुँ, मेरो जीवनमा यस्तो घटना, इगो हुन्छ। त्यसै इन्लाइटेड मान्छेलाई मात्रै अधिकार छ यस्तो कुरामा, जसको इगो हुँदैन होइन। बुद्ध पुरुषको अहङ्कार हुँदैन, त उसले जे कुरा पनि गर्न सक्छ होइन। तर हामीहरूलाई त्यो अधिकार छैन, किनभने हामीले आफ्नो जीवनका चमत्कारका घटना भन्न लायो भने अहङ्कारले हो अरूभन्दा म विशिष्ट छु होइन। अरूलाई पनि हीनता बोध हुन्छ, मलाई भएन, यसलाई कसरी भयो। त्यस कारणले यो नन इन्लाइटेड व्यक्तिहरूको लागि यसको चर्चा नगर्नु बेस्ट छ। तर इन्लाइटेड व्यक्तिलाई त फ्रिडम हुन्छ, उसको अहङ्कारै हुँदैन। उसलाई गाली गरे पनि ठिक
त्यतिकै छ, प्रशंसा गरे पनि त्यति केही फरकै पर्दैन। यो योगानन्दजीलाई आलोचना गरे पनि केही फरक पर्दैन, उहाँले प्रशंसा गरे पनि केही फरक पर्दैन। र त्यो लेख्न उहाँको बाध्यता थियो। त्यो मान्छेलाई थाहा छैन, यस विषयमा मैले गुरुसँग ओशोसँग कुरा गरेको छु। मलाई ओशोले बहुत आन्तरिक अन्तर सत्यहरू बताउनु भएको छ। त्यो किन योगानन्दजीले लेख्नुभयो त्यो किताब, किन लेख्नु पर्यो? अनेक गुरुहरूसँग मैले सोधेको छु। यस्तो सामान्य बुद्धिले पचाउनै नसक्ने कुराहरू किन लेख्नु पर्यो? जब उहाँ इन्डिया आउनुभयो, उहाँ करिब 33 वर्ष अमेरिकामा बस्नुभयो। कलिलै उमेरमा 27 वर्षकै उमेरमा जानुभयो उहाँ अमेरिका। बिचमा आउनुभयो इन्डिया। युक्तेश्वर गिरीले उहाँको गुरु हुनुहुन्थ्यो युक्तेश्वर गिरी, उहाँले नै ध्यानमा बोलाउनु भयो, तिमी भेट्न आऊ, नत्र भेट हुँदैन। ध्यानमा बोलाएपछि उहाँ आउनुभयो भेट्नलाई। र इन्डियामा आएपछि आफ्नो काम जुन उहाँले गरिराख्नु भएको छ त्यो सबै गुरुलाई बताउनु भयो। अनि गुरुले के भन्नुभयो भने, उहाँसँग गुरुसँग पर्मिसन माग्नुभयो। पश्चात जगत यस्तो छ कि त्यहाँ मान्छेलाई विश्वास दिलाउनलाई मैले अलिकति यो एसोटेरिक कुराहरू गरेन भने मान्छेहरूले विश्वासै लाग्दैन ममाथि, यो काममाथि। किन उनीहरू बडो पूरबमा त धर्मको एउटा संस्कृति छ होइन। हामी कहाँ निर्वाणको गुरुको बारेमा सबैलाई अलिअलि जानकारी छ। पश्चिममा त छैन नि। पश्चिममा ब्याकग्राउन्ड छैन, धर्मको ब्याकग्राउन्ड छैन। त्यस कारण मान्छेलाई प्रभावित गर्नलाई, मान्छेलाई आकर्षित गर्नलाई युक्तेश्वर गिरीले नै भन्नुभयो, तिमीले चाहिँ आफ्नो अटोबायोग्राफी फेरि लेख र तिम्रो जीवनमा जुन अद्भुत घटनाहरू भएको छ त्यो घटनाहरू तिमीले अलिकति लेख्यौ भने तिमीमाथि उनीहरूको विश्वास हुन्छ। र त्यो किताबले आज करोडौँ मान्छेलाई प्रेरणा दिएको छ होइन। म मान्छु लाखौँ व्यक्तिले त्यसलाई गफ पनि भन्छन्, त्यो पनि छ। बुद्धिजीवीहरू, आफूलाई ऱ्यासनल माइन्ड भन्नेहरू होइन, जो आफूलाई भन्छन् कि हामी यथार्थवादी छौँ, यस्ता व्यक्तिहरूलाई आलोचना पनि गर्छन्। त्यस्ता व्यक्तिको लागि त्यो किताब लेखेकै होइन होइन, जो हामीहरूको लागि लेख्या हो। हामीले त्यसबाट प्रभावित हुन्छौँ। र त्यो पुस्तकको स्पेसली 43 च्याप्टर जुन छ, 43 च्याप्टरमा युक्तेश्वर गिरीले शरीर छोडिसकेपछि पनि योगानन्दजीलाई आएर सशरीरी दर्शन दिनुभएको छ र गाइडेन्स गर्नुभएको, पुरा वर्णन उहाँले गर्नुभएको छ होइन। त्यो च्याप्टर त अद्भुत छ। त्यो सूक्ष्म जगतको त्यस्तो वर्णन कहीँ पनि अरू पढ्न पाइँदैन। एस्ट्रल वर्ल्डको बारेमा त्यस्तो वर्णन अरू कहीँ पनि पढ्न पाइँदैन। बडो साइन्टिफिक ढङ्गले उहाँले कुरा गर्नुभएको छ। त्यो पुस्तकको सबभन्दा महत्त्वपूर्ण विशेष च्याप्टर हो। अधिकांश व्यक्तिले त्यो बुझ्दैन। मैले पनि कलेज लाइफदेखि पढ्दै आइराखेको छु, भने 50 वर्षभन्दा बढीदेखि पढिराखेको छु। अब आएर अलिअलि बुझ्छु होइन। त्यस कारण नबुझ्ने मान्छेलाई प्रति मेरो सहानुभूति छ, किन मलाई नि बुझ्नलाई त्यति टाइम लाग्यो होइन। राम्रो त लागेको थियो, कलेजमा पढ्दाखेरि पनि राम्रो लागेको थियो, तर त्यसको रहस्य मैले बुझ्न सकेको थिएन। अब बिस्तारै बुझ्दैछु। त्यो च्याप्टर त गजब छ, 43 च्याप्टर युक्तेश्वर गिरीले। त्यसमा एउटा कुरा भन्न चाहन्छु दर्शकहरूलाई। उहाँले एउटा कुरा भन्नुभएको छ कि जुन स्थूल जगत छ, मेटेरियल वर्ल्ड, जसमा पृथ्वी त एउटा सानो ग्रह हो नि, सूर्यमण्डलमा पनि सानो ग्रह हो। सूर्यमण्डलै के छ र यस्ता यस्ता सौरमण्डल करोडौँ छन् यही मिल्की वेभमा, आकाशगङ्गामा होइन। एउटा आकाशगङ्गा मिल्की वेभ जसमा हामी छौँ, त्यसमा करोडौँ सूर्य छन् र हरेक सूर्यको अनेक ग्रह छ। कसैको 10 छ, कसैको 20 छ, कसैको 5 छ होइन। कति ग्रह छ यही सौरमण्डलमा, यही मिल्की वेभमा, आकाशगङ्गामा कति ग्रह छ हाम्रो क्यालकुलेटरमा अटाउँदैन होइन। र अहिले नयाँ खोज के भइरहेको छ भने यस्ता मिल्की वेभै करोडौँ करोड छन्। बुझ, एक्सपेन्सन अफ द युनिभर्स बुझ होइन। यो यस्तो एक्सपेन्सन छ युनिभर्सको
हामी पृथ्वी त भनौँ एउटा बालुवाको कण जस्तो छौँ यसमा, होइन, सानो। र यत्रो मेटेरियल वर्ल्ड छ। र यो केशवजीले के भन्नुभएको छ कि एस्ट्रल वर्ल्ड जुन सूक्ष्म जगत छ, त्यो सूक्ष्म जगत यो मेटेरियल वर्ल्डभन्दा करोडौँ गुणा ठुलो छ। ल बुझ, अब तिम्रो दिमाग कसैको दिमागमा अटाउँछ। उहाँले के भन्नुभएको छ भने यो जुन मेटेरियल वर्ल्ड छ, यो सबै ग्रह नक्षत्र सबै लिएर आँखाले देख्ने चिजलाई मेटेरियल वर्ल्ड भनौँ, होइन, जो इन्द्रियले ग्राह्य छ। यो समस्त ब्रह्माण्ड जो तिम्रो मेटेरियल वर्ल्ड छ, यो एस्ट्रल वर्ल्डको कुनामा एउटा फुटबल जस्तो झुनिएको छ। एस्ट्रल वर्ल्ड यसको अगाडि मानौँ भने एउटा फुटबलको मैदान जस्तो ठुलो मान एस्ट्रल वर्ल्डलाई, र चाहिँ यो मेटेरियल वर्ल्डलाई एउटा फुटबल मान। यत्रो विशाल छ, होइन। त्यस कारण यसलाई बुझ्नलाई विशाल बुद्धि नै चाहिन्छ, साधना चाहिन्छ, धैर्य चाहिन्छ, गुरुको सान्निध्य चाहिन्छ। त्यसैले धेरै व्यक्तिले त्यो किताब पढ्छन्, र जति पढ्छन् जति बुझ्छन् त्यसबाट पनि उसको कल्याण हुन्छ। र त्यो किताब बारम्बार पढ्नुपर्छ। र जब हामी साधनामा बिस्तारै प्रगति गर्छौँ, जत्रो हाम्रो साधनामा हाइट बढ्छ त्यतिकै हामी बुझ्दै जान्छौँ, बिस्तारै बुझ्दै जान्छौँ। एकैचोटि पढेर त्यो किताब बुझ्ने किताब होइन त्यो। स्वामीजी, योगानन्द स्वामीजीको कोलकाता स्थित घरमा हजुर जाँदाखेरि एकदम चमत्कारिक घटना भएको थियो। सयौँ वर्ष अगाडि बित्नु भएको गुरुको कोमा जाँदा पनि सशरीर त्यो दर्शन पाउनु भनेको यो अद्भुत कुरा होइन र कसरी सम्भव भयो नि हजुरको त्यतिखेरको अनुभव एकचोटि सुनाइदिन मिल्छ भने सुनाइदिनुहोस् न। म कलकत्तामा क्याम्प लिनलाई 2003 सालदेखि 2010 सालसम्म 10 साल 7 साल चाहिँ त्यही हरेक वर्ष कलकत्तामा हामी सिपमा क्याम्प गर्थ्यौँ। गङ्गा सागरमा जहाज बुक गरेर जान्थेँ र त्यसमा हामी क्याम्प गर्थ्यौँ। 6-7 साल त्यो चल्यो, होइन। कहिलेकाहीँ चाहिँ गङ्गा सागर गएँ, कहिलेकाहीँ चाहिँ बे अफ बङ्गालमा अब सुन्दरवन डेल्टामा हामी जान्थेँ। हरेक वर्ष जान्थेँ। मलाई गङ्गाजीको आकर्षण छ, समुद्रको आकर्षण छ, र त्यो बेला मैले ठुलो सिपमा क्याम्प गर्ने इच्छा थियो, सम्भव भएको थिएन। त्यो सानो सानो सिपमा हामी चाहिँ जहाजमा 40-50-100 नटाउने जहाजमा हामी चाहिँ शिविर गर्थेँ हरेक वर्ष। म जान्थेँ कलकत्ता। त्यही कलकत्ता जाँदाखेरि जब म कलकत्ता जान्छु तब म 2-3 ठाउँमा जान्थेँ। एउटा रामकृष्ण आश्रम बेलुर मठमा, अर्को चाहिँ रामकृष्ण जहाँ बस्नुहुन्छ बस्नुभयो दक्षिणेश्वरमा, उहाँले जति जहाँ शरीर छोड्नुभयो, काशीपुर उद्यान, यो तीनै ठाउँ मेरो आराध्य ठाउँ, त्यहाँ जरुर जान्थेँ। र दक्षिणेश्वरकै छेउमा योगानन्दजीको आश्रम छ, योगदा सत्सङ्ग सोसाइटीको आश्रम छ, त्यहाँ पनि जान्थेँ। र 4 गारपारे रोड कलकत्तामा उहाँको पुरानो पुश्तैनी घर छ, पुरानो घर छ, पुश्तैनी घर छ। त्यसमा उहाँको भाइको छोरा बस्नुहुन्थ्यो, सनन्तलाल घोषको छोरा उहाँ त्यो बस्नुहुन्थ्यो। त्यहाँ पनि म जान्थेँ उहाँको, किनकि उहाँ घरमा धेरै एनर्जी छ उहाँको घरमा। त्यही घरमा एउटा कोठा छ जसमा उहाँले इन्लाइटेड हुनुभएको सानो कोठा छ। आर्किटेक्टको रुम भनेको एकदम 8x6 को रुम होला, सानो। त्यसमा उहाँ इन्लाइटेड हुनुभएको, होइन। त्यो कोठामा जेनरली उहाँले कसैलाई जान दिनुहुन्न, लक गरेर राख्नुहुन्छ। तर उहाँको नाम मैले बिर्सेँ। उहाँको भतिजा, योगानन्दजीको भतिजा भान्जी, अहिले त मर्नुभयो, शरीर छोड्नुभयो। 2-3 चोटि गएपछि मसँग प्रेम भयो। मैले बताएँ म स्वामीजीले धेरै प्रेम गर्छु भनेपछि मलाई उहाँले त्यो कोठा खोलिदिनुहुन्थ्यो। त्यो कोठामा बसेर ध्यान गर्छ, जुन कोठामा उहाँ इन्लाइटेड हुनुभएको, समाधि घटेको, र जुन उहाँको साधना कोठा हो, त्यसमा धेरै एनर्जी छ।